हेलो नमस्ते वेलकम टू मैथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित लङ क्वेसन्सहरू। यो भिडियो स्पेशली राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5, कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 4 र 5 र नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 को लागि महत्त्वपूर्ण छ। त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Question number 1. Mr. A invests rupees 12,000 at 8% interest compounded annually and rupees 10,000 at 6% interest compounded semi-annually. Both investments being for 1 year, Mr. B invests his money at 7.5% simple interest for 1 year. If Mr. A and B get the same amount of interest, then what is the amount in rupees invested by Mr. B भन्दैछ। सो सबसे पहिला त क्वेसन बुझ्न एकदम जरुरी छ। एउटा ए भन्ने व्यक्ति छ। ए भन्ने व्यक्तिले दुईवटा रकम लगानी गरेको छ। मेन कुरा ध्यान दिएर सुन्नु होला। ए भन्ने व्यक्तिले दुईवटा रकम लगानी गरेको छ, जसमध्ये सबसे पहिलो छ 12,000 रुपैयाँ र दोस्रो छ हाम्रो 10,000 रुपैयाँ। ठीक छ। यो 12,000 उसले लगानी गरेको छ 1 सालको लागि र यो 10,000 पनि उसले लगानी गरेको छ 1 सालको लागि। यहाँ भनेको छ बोथ इन्भेस्टमेन्ट बिङ फर 1 इयर। अब यो 12,000 को रेट अफ इन्ट्रेस्ट कति हो? 8% हो, कम्पाउन्डेड एनुअली। यसलाई ध्यान दिएर पढ्नु होला। कम्पाउन्डेड एनुअली यसको मतलब वर्षमा एक पटक उसले ब्याज पाइरहेको छ। तर जो यो 10,000 छ यसको ब्याज दर 6% हो, वार्षिक ब्याज दर 6% हो। तर कम्पाउन्डेड सेमी एनुअली, कम्पाउन्डेड सेमी एनुअली को मतलब हुन्छ हरेक 6 महिनामा उसको ब्याज जोडिन्छ। ठीक छ, यो ध्यान दिनु होला है त। यो 12,000 को लागि कम्पाउन्डेड एनुअली हो र यो 10,000 को लागि कम्पाउन्डेड सेमी एनुअली हो, मतलब अर्धवार्षिक चक्रीय ब्याज। सो सबसे पहिला हामी यो जानकारीको आधारमा उसको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ। त्यसपछि यसको लागि तपाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुहुन्छ। दुईटालाई जोडेर उसको टोटल कम्पाउन्ड इन्ट्रेस्ट निस्किन्छ। अब जो बी भन्ने व्यक्ति छ, बी भन्ने व्यक्तिले आफूसँग भएको पैसा जो कि यहाँनिर दिएको छैन, त्यही क्वेसनमा सोधेको छ कि बीले कति रुपियाँ लगानी गर्यो। सो मान्नुहोस् बीसँग एक्स रुपियाँ थियो, उसको प्रिन्सिपल एक्स हो, यति रुपियाँ लगानी गरेको छ। कति सालको लागि? 1 इयरको लागि। 1 साल यहाँनिर भनिदिएको छ 1 इयर भनेर है त। 1 इयरको लागि कुन रेटमा? 7.5%, तर सिम्पल इन्ट्रेस्ट भनेको छ। यहाँनिर हेर्नु होला 7.5% सिम्पल इन्ट्रेस्ट। यदि बी र ए ले सेम ब्याज सेम इन्ट्रेस्ट प्राप्त गरे भने यो बी को रकम या बी सँग भएको सामा कति हुन्छ यो हामीले निकाल्ने। ठीक छ, क्वेसन बुझ्नुभयो नि है। अब हामी स्टार्ट गर्दैछौँ। सो सबसे पहिला म यसलाई इरेज गर्छु र त्यसपछि हामी सुरु गर्छौँ है त। सो लेट्स इरेज इट। ओके, ल हेर्नुहोस् यसको स्टेप। सबसे पहिला मिस्टर ए को लागि केस 1, दुईवटा केस बनाउने। पहिलो केसमा के हुन्छ? उसको प्रिन्सिपल 12,000 हुन्छ। सामा भनेर लेख्नु होला, सामा ब्र्याकेटमा पी भनेर लेख्नुहोस् है त। अनि समय टी बराबर 1 इयर लेख्नु पर्यो। क्वेसन पढेर राम्रोसँग लेख्नु होला। 1 साल भनेको छ यहाँनिर। त्यसपछि रेट 8% पर एनम कम्पाउन्डेड एनुअली लेख्नु होला। कम्पाउन्डेड एनुअली को मतलब हुन्छ सामामा ब्याज जोड्ने काम वर्षको एक पटक मात्र भइरहेछ है त। सो रेट हाम्रो 8% पर एनम। अब कम्पाउन्डेड एनुअली को लागि फर्मुला लगाउनुहुन्छ। सीआई को फर्मुला लगाउनुहुन्छ पी ठुलो ब्र्याकेट फेरि 1 + r/100 को पावर t - 1, यो सूत्र हुन्छ हाम्रो। अनि पी को ठाउँमा तपाई 12,000 राख्नुहुन्छ, फेरि ब्र्याकेट लगाउने। रेट को ठाउँमा 8 राख्नुहुन्छ। समय भनेको चाहिँ 1 हो है त। अब कुनै पनि चीजको पावर यदि 1 छ, कुनै पनि चीजको पावर यदि 1 छ भने यो पावर नलेखे पनि हुन्छ। सो हामीसँग कति मात्र आयो भन्दाखेरि 1 + 8/100 आइरहेको छ। यो पावर 1 नलेखे पनि हुन्छ। अनि -1 छ। यो +1 र -1 क्यान्सल गर्न मिल्छ। सो हामीसँग 8/100 मात्र बच्यो। सो 12,000 ले मल्टिप्लाई हुँदैछ यहाँनिर 8/100 लाई। यो +1 र यो -1 काट्दिनु होला। ठीक छ। अनि 0 0 क्यान्सल गरिदिने र 120 ले 8 लाई गुणा गर्दाखेरि 960 हुन्छ। सो 12,000 रुपियाँको ब्याज उसले कति प्राप्त गरेको छ? 960 रुपियाँ। ठीक छ। अब हामी 10,000 वालाको लागि पनि निकाल्छौँ है त केस 2 मा। सो लेट्स सी। केस 2 मा फेरि मिस्टर ए को लागि नै हो यो। प्रिन्सिपल उसको 10,000, समय 1 साल, रेट 6% पर एनम, तर कम्पाउन्डेड सेमी एनुअली, अर्धवार्षिक चक्रीय ब्याज। सो यसको लागि सूत्र थोडा चेन्ज हुन्छ। यसको लागि तपाई कम्पाउन्ड इन्ट्रेस्टको यो फर्मुला लगाउनुहुन्छ पी ब्र्याकेट 1 + r/200 है। रेट आधा हुन्छ। सो r/200
र पावरमा 2t भनेर हुन्छ। यो एकदम ध्यान दिएर यहाँनिर चेन्ज गर्नु होला है त। -1 अनि यहाँनिर 10,000 जस्ता हो त्यस्तै 1 प्लस रेट भनेको 6 हो अनि डिभाइड बाई 200 र यहाँनिर 2 कसरी आयो पावरमा किनभने t भनेको 1 हो 2 इन्टु 1 जा 2 नै हुन्छ है त। अनि -1 अब यसलाई सिम्प्लिफाई गर्ने हो। सेकेन्ड पेपरमा त तपाईँ क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, सो यो क्यालकुलेसन खासै गाह्रो भएन। यसरी सिम्प्लिफाई गर्न सक्नुहुन्छ। 1 प्लस 6 बाई 200 छ अनि त्यसको स्क्वायर छ र -1 छ। म खालि तपाईँलाई यो ब्राकेटभित्रको मात्र सिकाइरह हो। अब सबसे पहिला तपाईँ 2 ले 6 लाई काटिदिनुहोस् 3 पटक, सो यो हुन्छ तलपट्टि 100 माथि 3 हुन्छ, सो 1.03 हुन्छ। यो 3 लाई 100 ले भाग गरेपछि 0.03 हुन्छ अनि त्यसमा 1 जोडिदिनु होला 1.03 भयो, त्यसको स्क्वायर -1। अब 1.03 को स्क्वायर तपाईँ क्यालकुलेटरमा 1.03 इन्टु 1.03 गरेर निकाल्न सक्नुहुन्छ। यो आइहाल्छ हाम्रो 1.0609 अनि त्यसबाट 1 घटाइदिने हो, सो यो हुन्छ हाम्रो 0.0609। यति हुन्छ, त्यही कुरा यहाँनिर लेखिएको छ अनि यसलाई मल्टिप्लाई गरिदिनुहुन्छ, सो 609 रुपियाँ बन्छ हाम्रो सेकेन्ड इन्ट्रेस्ट है त। त्यसो भए ए भन्ने व्यक्तिको लागि टोटल कम्पाउन्ड इन्ट्रेस्ट कति भयो? सुरुको 960 र त्यस पछाडिको 609 तपाईँ एड गरिदिनुहुन्छ। यो दुईटालाई एड गर्ने हो भने 1569 उसको टोटल इन्ट्रेस्ट हुन्छ। अब हामी लाग्छौँ मिस्टर बी तिर। मिस्टर बी को प्रिन्सिपल हामीलाई थाहा छैन, त्यही भएर हामीले एक्स भनेर सपोज गर्ने हो। समय हामीलाई थाहा छ 1 इयर हो। रेट अफ इन्ट्रेस्ट भनेको 7.5% हो, सिम्पल इन्ट्रेस्ट। त्यही भएर यसको फर्मुला पनि एकदम सिम्पल हुन्छ। एसआई को फर्मुला लगाउनु होला PTR/100 भनेर। P को ठाउँमा x राख्ने हो, टाइम भनेको 1 हो, रेट भनेको 7.5 हो, डिभाइड बाई 100 गर्नुहुन्छ। अब यो 1 को रोल खासै केही पनि भएन, सो यसलाई हामी 7.5x बाई 100 भनेर लेख्न सक्छौँ। त्यसपछि तपाईँ 2.5 ले काट्न सक्नुहुन्छ। 2.5 ले 3 पटक र 2.5 ले 40 पटक यसरी क्यान्सल हुन्छ, सो माथि आउँछ 3x र तलपट्टि आउँछ 40। यति हुन्छ हाम्रो सिम्पल इन्ट्रेस्ट मिस्टर बी को लागि। अब प्रश्न अनुसार मिस्टर ए र मिस्टर बी ले सेम ब्याज प्राप्त गरेका छन्, त्यही भएर हामी लेख्न सक्छौँ यो 3x बाई 40 बराबर कति हुन्छ? यो 1569 हुन्छ है त। सो नेक्स्ट स्टेपमा त्यही लेखिएको छ। एकोर्डिङ टु क्वेसन प्रश्न अनुसार ए र बी ले समान ब्याज प्राप्त गरेका छन्, त्यही भएर हामी लेख्न सक्छौँ 3x बाई 40 बराबर 1569। अब त सामान्य सिम्प्लिफिकेसन गर्ने हो, सो 40 ले यता गुणा गरेर 3 ले भाग हुन्छ, सो 1569 इन्टु 40 डिभाइड बाई 3 हुन्छ। 3 ले यसलाई काटिदिने हो, 3 पंजे 15, 3 2 जा 6, 3 3 जा 9, 523 इन्टु 40 गर्ने हो, सो x को भ्याल्यु आउँछ हाम्रो 20,920। यो x भनेको के हो? b को प्रिन्सिपल। त्यसो भए b ले कति रुपियाँ लगानी गरेको रहेछ? 20,920। यही यो प्रश्नको उत्तर हो है त। सक्यो, खासै गाह्रो छैन है त, सिम्पल नै छ। Question number 2. Aryan and Sonu invested rupees 5,400 and rupees 7,200 for 4 years and 3 years respectively. आर्यनले 5,400 रुपियाँ लगानी गरेको छ या निवेश गरेको छ 4 सालको लागि र सोनुले 7,200 रुपियाँ लगानी गरेको छ 3 सालको लागि। इफ द टोटल सिम्पल इन्ट्रेस्ट, यो सिम्पल इन्ट्रेस्टसँग रिलेटेड प्रब्लम हो, सो यदि कुल सिम्पल इन्ट्रेस्ट, यो दुईटैको जोडेर भन्न खोजेको, टोटल सिम्पल इन्ट्रेस्ट रिसिभड बाई बोथ अफ देम इज रुपिस 6912, यदि उनीहरूले पाएको संयुक्त साधारण ब्याज भनेको 6,912 रुपियाँ हो, एन्ड द रेट चार्ज बाई बोथ अफ देम बी इन द रेसियो 3:5 र उनीहरूको ब्याज दरको अनुपात 3:5, यो 3 भनेको चाहिँ आर्यनको लागि र यो 5 भनेको चाहिँ सोनुको लागि। रेसियो दिएको छ हामीलाई, यो चाहिँ ब्याज दरको रेसियो हो। त्यसो भए यदि आर्यनको ब्याज दर 3x% मान्ने हो भने सोनुको ब्याज दर हामीले 5x% मान्नुपर्ने हुन्छ। ब्याज दर प्रतिशतमा हुन्छ, त्यही भएर पर्सेन्टेज सपोज गर्नु होला। ठिक छ। अब हामीलाई सोधिरहेको छ एट वाट रेट डिड आर्यन इन्भेस्ट हिज मनी। त्यसो भए आर्यनले आफ्नो पैसा कुन रेटमा या कुन ब्याज दरमा लगानी गरेको रहेछ त्यो हामीले निकाल्ने। ठिक छ। सो त्यति साह्रो अप्ठ्यारो प्रश्न चाहिँ भएन, किनभने यहाँनिर हामीलाई प्रिन्सिपल त थाहा छँदैछ 5400 7200, समय पनि थाहा छ। यो जो रेटको अनुपात दिएको छ यसबाट हामी 3x% र 5x% सपोज गरेर अगाडि बढ्न सक्छौँ है त। सो लेट्स सी द सल्युसन। पहिला इरेज गरौँ थोडा। ओके, ल हेर्नुहोस् है त। मानौ इन्ट्रेस्ट रेट अफ आर्यन 3x% हो। नेपालीमा कसरी लेख्नुहुन्छ यसलाई? मानौ आर्यनको ब्याज दर 3x% हो र सोनुको ब्याज दर 5x% हो है त।
यस्तो सामान्य इङ्ग्लिस देखेर नडराउनु होला, त्यति साह्रो मैले लेखेको पनि छैन है। सो हामीले यहाँनिर 3x% र 5x% सपोज गर्ने हो यो रेसियोलाई हेरेर। अब आर्यनको लागि के चिज हामीसँग छ, उसको सामा छ हामीसँग 5400, समय छ 4 वर्ष, यहाँ पढेर लेख्नु होला। अनि रेट हामीले कति मान्यौँ 3x%। यो प्रश्न केसँग सम्बन्धित छ, सिम्पल इन्ट्रेस्ट। त्यसो भए तपाईँ एसआई को फर्मुला लगाउनुहुन्छ PTR/100। चिजहरू आफ्नो ठाउँमा सही ढङ्गले राख्नुहोस्, 0 काट्दिने हो, 54 × 4 × 3 यो तीनटा गुणा हुन्छ, 54 × 4 × 3 गर्ने हो भने 648 हुन्छ र त्यस पछाडि यो x जो छ त्यो लास्टमा लेख्न नबिर्सिनु होला है त। सो 648x यो आयो हाम्रो सिम्पल इन्ट्रेस्ट आर्यनको लागि। यही प्रकारले हामीले सोनुको लागि निकाल्ने हो। सो फर सोनु प्रिन्सिपल हुन्छ 7200, समय हुन्छ 3 साल, रेट हुन्छ 5x%। फेरि एसआई को फर्मुला लगाउनुहुन्छ, सेम फर्मुला PTR/100, भ्याल्युजहरू सही ढङ्गले सब्स्टिट्युट गर्ने, 0 काट्नुहुन्छ, 72 × 3 × 5 गर्नु पर्यो, 1080 हुन्छ र लास्टमा यो x लेख्न नबिर्सिनु होला है त। अब टोटल इन्ट्रेस्ट प्रश्न अनुसार कति छ 6912 यति दिएको छ, क्वेसनमै दिएको छ। हामीले टोटल इन्ट्रेस्ट कसरी निकाल्ने हो, यो वाला 1080x र अगाडिवाला 648x जोडेर है त। सो यो दुईटा तपाईँ एड गरिदिनुहुन्छ, दुईटा एड गरेपछि 1728 भयो। त्यस पछाडि यो 1728 ले भाग गरिदिनुहुन्छ 6912 लाई। सो यसको एन्सर आइहाल्छ 4। x को भ्याल्यु 4 आउन साथ क्वेसनले हामीलाई कुन चाहिँ व्यक्तिको ब्याज दर सोधेको थियो, आर्यनको। आर्यनको हामीले कति सपोज गरेका छौँ 3x%। 3x%, x को भ्याल्यु तपाईँले 4 निकालिसक्नु भएको छ भने 4 × 3 कति हुन्छ 12% हुन्छ। सो 12% नै उसको एन्सर हुन्छ, त्यही कुरा लास्टमा लेखिएको छ 12% पर एनम। सक्यो, छ त के गाह्रो, बुझेपछि सजिलो छ नि है। यो सबै नयाँ क्वेसन्सहरू लिएर आएको छु मैले। पुरानो क्वेसन्सहरूको लागि त तपाईँ पुरानो भिडियोज पनि हेर्दै गर्नु होला, ठिक छ। केवल नयाँ भिडियोमा मात्र केन्द्रित नहुनु होला, पुरानो भिडियोजहरू पनि हेर्नु होला, त्यसमा पनि सीआई र एसआईसँग सम्बन्धित धेरै नै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको छ है त। Question number 3. A person invested some amount at 15% simple interest and some at 20% simple interest. एउटा व्यक्तिले केही रकम 15% ब्याज दरमा, साधारण ब्याज दरमा इन्भेस्ट गर्यो, निवेश गर्यो र केही रकम 20% साधारण ब्याजमा निवेश गर्यो। कति रकम इन्भेस्ट गरेको छ हामीलाई थाहा छैन। सो मान्नुस् यो 15% मा जति रकम उसले इन्भेस्ट गरेको छ त्यो x हो र 20% मा जति रकम इन्भेस्ट गरेको छ त्यो y हो। यसरी मनमनै सुरुमा सपोज गर्नुस्, ठीक छ। ही रिसिभ्ड इयरली इन्ट्रेस्ट। इयरली इन्ट्रेस्टको मतलब हुन्छ वार्षिक ब्याज, एक वर्षको अन्त्यमा पाइने ब्याज भनेको इयरली इन्ट्रेस्ट हो है त। सो यहाँनिर तपाईँले बुझ्ने हो कि समय 1 सालको दिएको छ, यहाँनिर लेखिएको त छैन, तर इयरली इन्ट्रेस्टको मतलब हुन्छ एक वर्षपछि पाइने ब्याज। सो समयलाई 1 साल मान्नु होला है त। सो ही रिसिभ्ड इयरली इन्ट्रेस्ट अफ ₹250.50। उसले वर्षको अन्त्यमा 250.50 ब्याज प्राप्त गरेको छ, दुईटैलाई जोडेर। बट इफ ही ह्याड, यहाँनिर ही छुटेको छ, बट इफ ही ह्याड इन्टरचेन्ज्ड द अमाउन्ट्स इन्भेस्टेड, यदि उसले रकम फेरबदल गरिदिएको भए, फेरबदलको मतलब हुन्छ जस्तै सुरुमा 15% मा उसले x रुपियाँ लगानी गरेको थियो र 20% मा y लगानी गरेको थियो। अब उसले के गर्नु पर्यो, 15% मा y रुपियाँ लगानी गर्नु पर्यो र 20% मा x रुपियाँ। यो रकम साटासाट गरिदिने क्या, यो y यतापट्टि र यो वाला x यतापट्टि लग्ने भन्न खोजेको, साटासाट गरिदिने। यदि उसले त्यस्तो गरिदिएको भए उसले 10 रुपियाँ बढी ब्याज पाउँथ्यो अरे। त्यसो भए यो जो 15% ब्याज दर छ यसमा लगानी गरिएको रकम कति रहेछ, ओरिजिनल रकम कति रहेछ त्यो हामीले निकाल्नु पर्ने, यो 15% मा लगानी गरिएको रकम, ठीक। सो अब हामी यसको सल्युसन हेर्छौं, लेट्स सी। ओके, सुरुमा यसरी सपोज गर्नुहुन्छ, मानौ सम इन्भेस्टेड एट द रेट अफ 15% पर एनम बी ₹x। मानौ 15% ब्याज दरमा लगानी गरिएको रकम x रहेछ, सुरुको रकम x हो, र 20% ब्याज दरमा लगानी गरिएको रकम कति रहेछ y रहेछ भनेर सपोज गर्नुहोस्, ठीक छ। म सँगसँगै नेपालीमा पनि भनिरहेको छु, तपाईँ त्यही भाषा एक्जाममा लेख्न सक्नुहुन्छ है। त्यसो भए प्रश्न अनुसार
अब सिन्स यहाँनिर समय 1 सालको छ सो समयलाई तपाईले काउन्ट नगर्दा पनि हुन्छ, यतिकै हामी ब्याज निकाल्न सक्छौं। हामीसँग प्रिन्सिपल छ, यो x भनेको प्रिन्सिपल हो, ब्याजको दर छ। सो जब ब्याजको दरले प्रिन्सिपललाई गुणा गर्छ त्यतिखेर तपाईको 1 सालको साधारण ब्याज निस्किन्छ। 1 सालको लागि तपाईले यो PTR/100 भन्ने फर्मुला लगाइराख्न जरुरी छैन। तपाई यतिकै लेख्न सक्नुहुन्छ 15% अफ x, यसले हामीलाई दिन्छ फर्स्ट सिम्पल इन्ट्रेस्ट, यतिको सिम्पल इन्ट्रेस्ट, र 20% अफ y गरिदिने हो भने दोस्रो सिम्पल इन्ट्रेस्ट आउँछ। यो दुईटालाई जोडेर प्रश्न अनुसार कति सिम्पल इन्ट्रेस्ट भएको छ? कुल 250.50। अब 15% भनेको कति हो? 15% को अर्थ हुन्छ 15/100 हुन्छ। सो 5 ले काट्दिने हो भने 3 पटक र यो हुन्छ 20 पटक। त्यसोभए हामी यो 15% अफ x लाई लेख्न सक्छौं 3x/20। 20% भनेको कति हो? 20/100 हुन्छ, 21 जा 25 जा, सो 1/5 हुन्छ, y को 1/5 जसलाई हामी केवल y/5 लेख्न सक्छौं। ठीक छ? सो 3x/20 प्लस y/5। अब यसको एलसीएम लिने है। सो 3x/20 छ हामीसँग र y/5 छ। 20 र 5 को एलसीएम 20 हुन्छ, यो 3x जस्ता हो त्यस्तै हुन्छ। 5 4 जा 20 हुन्छ, त्यही भएर y लाई 4 ले मल्टिप्लाई हुन्छ, 4y। यति आयो। अब यो 20 ले यसलाई क्रस मल्टिप्लाई गरिदिएको। सो 20 गुणा 250.50 गरिदिने हो भने 5010 बन्छ। यो हाम्रो प्रथम इक्वेसन भयो। 3x + 4y = 5010। होपफुली तपाईले बुझ्नु भयो होला। ठीक छ? अब हामीले के गर्ने हो? रकम साटासाट गर्ने। यो जो y छ यो y यता दिनु पर्यो। अब 15% अफ y र यो x चाहिँ यता दिनु पर्यो है त। त्यही कुरा नेक्स्ट स्टेपमा हामीले गर्ने हो। इफ द अमाउन्ट्स आर इन्टरचेन्ज्ड, यहाँनिर अमाउन्ट को मतलब त्यो सामा भन्न खोजेको, सामाको रकम है त। सो इफ द अमाउन्ट्स आर इन्टरचेन्ज्ड, प्रश्न अनुसार यदि अमाउन्टलाई परिवर्तन गरियो भने प्रश्न अनुसार के हुन्छ? 15% अफ y लेख्नु पर्यो। अघि हामीले 15% अफ x लेखेका थियौं, अब हामी साटासाट गर्दैछौं। सो 15% सँग y आउँछ, 20% सँग x आउँछ। र यदि यो गर्दिने हो भने तपाईको ब्याज 10 रुपैयाँले बढ्छ भनेको छ क्वेशनले। पुरानो कति थियो? 250.50, यसमा तपाईले 10 रुपैयाँ थप्नु पर्यो। ठीक? अब यसलाई थोडा मिलाएर लेख्नुस्। यो जो 20% अफ x छ यसलाई हामी x/5 लेख्न सक्छौं। सुरुमा लेख्नुस् है। 20% को भ्यालु अघि निकाल्न सिकाए मैले 20/100, सो यो 1/5 हुन्छ, त्यही भएर यहाँनिर x/5 भएको छ र 15% अफ y भनेको 3y/20 हुन्छ। सेम अगाडि जस्तै एलसीएम लिनु होला 5 र 20 को, यो एउटा नयाँ इक्वेसन बनिहाल्छ। केही नयाँ छैन यसमा हैन। 250 मा 10 जोडेर 260 भएको, अनि यो 20 ले यता मल्टिप्लाई गरिदिने हो भने 5210 भएको। यो सेकेन्ड इक्वेसन। अब ध्यान दिनु होला, हामी दुईटा इक्वेसनलाई हल कसरी गर्छौं। फर्स्ट वाला इक्वेसन छ 3x + 4y = 5010 छ, 5010, र सेकेन्ड इक्वेसन हामीसँग छ 4x + 3y = 5210। यहाँनिर हामीले भ्यालु कसको निकाल्ने हो? क्वेसन पढ्नुस् त। हाउ मच डिड ही इन्भेस्ट एट 15% सिम्पल इन्ट्रेस्ट? यो 15% वाला सामाको भ्यालु निकाल्ने हो, जसलाई हामीले x मानेका छौं। मतलब हामीले x लाई बचाउनु छ है, y लाई काट्ने हो, x को भ्यालु निकाल्ने हो। ठीक? सो अब यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि पहिलो वाला इक्वेसनलाई तपाई इन्टु 3 गर्नुहुन्छ ताकि यहाँनिर 4 × 12 होस्। सेकेन्ड वाला इक्वेसनलाई तपाई इन्टु 4 गर्नुहुन्छ ताकि यहाँनिर पनि 4 × 12 होस् र 12 12 काट्न मिल्छ। ठीक छ? सो फर्स्ट इक्वेसनलाई 3 ले मल्टिप्लाई गर्ने, सेकेन्ड इक्वेसनलाई 4 ले मल्टिप्लाई गर्ने। कति हुन्छ यो? 3 3 जा 9x हुन्छ, जाहेर कुरा हो। अनि 3 4 जा 12y हुन्छ, र 5010 ले 3 लाई गुणा गर्दा 15030 हुन्छ यो। त्यसै गरेर दोस्रो इक्वेसनलाई 4 ले मल्टिप्लाई गर्ने हो भने 16x हुन्छ, अनि यो 12y हुन्छ, र 5210 × 4 गर्दाखेरि 20840 हुन्छ। त्यसपछि तपाई धर्का खिचेर माइनस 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 लेख्नुहुन्छ, जो कि यहाँनिर लेखिएको छ, त्यही प्रोसेस म सम्झाइरहेको छु। यति काट दिनु होला। 16 बाट 9 घट्छ, -7 हुन्छ यहाँनिर, किनभने यो वाला साइन हामीले उठाउनु पर्छ। सो -7x भयो। अनि 20840 बाट 15030 घटाइदिने हो भने 5810 हुन्छ, यो पनि माइनसमा। माइनस माइनस काट दिनुस् र 7 ले तल ल्याएर भाग गर्ने हो। सो x को भ्यालु तपाईको 830 आइहाल्छ। डिवाइड गरिदिनु होला। x = 5810 डिवाइडेड बाइ 7 गरिदिने हो भने यति आउँछ 830। x को भ्यालु 830 आउनुको मतलब यही तपाईको आन्सर हो। यति नै रकम 15% मा लगानी गरिएको रहेछ। सो 830 आन्सर हो। फिनिश्ड, सक्यो।
थियो नि है एउटा इन्ट्रेस्टिङ क्वेसन हो। यस्तै इन्ट्रेस्टिङ क्वेसन्सहरू तपाईँले प्र्याक्टिस गर्ने हो ताकि तपाईँको लजिक डेभलप हुन्छ है त। क्वेसन नम्बर 4, अ सम अफ रुपिज 8,000 यो प्रिन्सिपल हो, इन्भेस्टेड एट 10% पर एनम अमाउन्ट्स टु रुपिज 9261 इन अ सर्टेन टाइम। 8,000 रुपियाँ 10%का दरले लगानी गरियो र यो रकम केही समयपछि बढेर 9,261 बन्यो। यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो। ठिक छ, मिश्रधन हो यो। इन्ट्रेस्ट बिङ कम्पाउन्डेड हाफ इयरली भन्दैछ। चक्रीय ब्याज क्यालकुलेट गरिँदैछ तर अर्धवार्षिक रूपमा, हाफ इयरली है त। यसलाई ध्यान दिनु होला, यसले गर्दा फर्मुला चेन्ज हुन्छ। वाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट अन द सेम सम। सेम सम भन्नाले यही 8,000। 8,000 को तपाईँले फेरि कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउने हो फर द डबल टाइम। अब समय दोब्बर पार्ने, पहिला जति समयको लागि लगानी गरिएको छ है त्यसको डबल पार्नुपर्ने छ हामीले। एट डबल द रेट, रेट अफ इन्ट्रेस्ट पनि डबल गर्ने हो। सुरुको ब्याज दर 10% हो, अब निकाल्दाखेरि चाहिँ 20%मा निकाल्नु पर्ने छ। वेन इन्ट्रेस्ट इज कम्पाउन्डेड एनुअली, र सेकेन्ड पार्टको लागि चाहिँ तपाईँले कम्पाउन्डेड एनुअली वाला फर्मुला लगाउने हो। ठिक छ, प्रश्न बुझ्नुभयो। तपाईँले 8,000 रुपियाँ लगानी गर्नु भएको छ, यो बढेर कति भइहाल्यो 9,261, 10% का दरले, तर कम्पाउन्डेड हाफ इयरली। यति जानकारीको हेल्पले हामी सुरुमा समय निकाल्छौँ र त्यस पछाडि सेकेन्ड पार्ट अफ द क्वेसन सल्भ गर्नको लागि यो समयलाई डबल गर्नुपर्नेछ हामीले र रेटलाई पनि डबल गर्नुपर्नेछ र त्यस पछाडि तपाईँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर सीआई क्यालकुलेट गर्नुहुनेछ। ठिक छ, पहिलो टार्गेट टाइम निकाल्ने र बाँकीको कुरा पछि। ठिक, सो लेट्स सी। यसलाई इरेज गरौँ सुरुमा। ओके, केस 1 हेर्नुस्। प्रिन्सिपल 8,000 छ, कम्पाउन्ड एमाउन्ट 9,261 छ, रेट बनेको 10% पर एनम हो तर कम्पाउन्डेड हाफ इयरली। यो लेख्न नबिर्सिनु होला, समय कति हुन्छ त्यसमा क्वेसन मार्क छ। अब हाफ इयरलीको लागि हामीसँग सूत्र के हुन्छ, सीए को फर्मुला लगाउनु होला, किनभने यहाँ सीए नै दिएको छ। जे कुरा दिएको हुन्छ त्यसैको फर्मुला लगाउने। पी ब्राकेट 1 + r/200 पावर 2t है। कहिलेकाहीँ क्वार्टरली पनि भनिदिन्छ, हाफ इयरलीको सट्टामा क्वार्टरली पनि भनेर भनिदिन्छ। क्वार्टरली भनिदियो भने फर्मुला के हुन्छ, पी ब्राकेट 1 + r/400 को पावर 4t। यो हुन्छ है त। बस फर्मुला लगाउन आएपछि केही छैन, एकदम सजिलो हुन्छ। अब सीए को ठाउँमा तपाईँ 9261 राख्नुहुन्छ, बाँकी चिजहरू फिट गर्नुहोस्। यो पी हो, यो रेट हो, /200 पावर 2t। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने त्यो म यता सिकाइदिन्छु। 9261 यो 8,000लाई यता भागमा झार्नुहोस्, डिभाइडमा आउँछ 8,000, अनि यतापट्टि चाहिँ यसरी काट्नु होला। सुरुमा 0 0 काट्नुहोस् हैन, अनि यो 20 एकम 20 हुन्छ, त्यो 20 मा यो 1 जोड दिने हो भने 21 हुन्छ। सो माथि 21 हुन्छ, तलपट्टि 20 हुन्छ र पावरमा हामीसँग 2t छँदैछ। अब यो जो चीज छ यसलाई तपाईले यो प्रकारले लेख्ने हो कि यतापट्टि पनि 21/20 को केही एक्सप्रेसन बनोस्। सो यो चाहिँ एकदम फिक्स हुन्छ हैन, थोडा प्र्याक्टिस गरेपछि तपाईलाई याद पनि भइहाल्छ। यो चाहिँ 21/20 को क्यूब हुन्छ। 21 को क्यूब निकाल्ने हो, मतलब 21 × 21 × 21 गर्ने हो भने 9,261 हुन्छ र 20 × 20 × 20 गर्ने हो भने 8,000 हुन्छ। ठिक छ, यो तलवाला नम्बरलाई हेरेर पनि अन्दाज लगाउन सकिन्छ माथि के होला भनेर। अन्तिम अङ्क 1 छ, सो 21 को क्यूब हुने चान्सेस छ र 20 को क्यूब भनेको 8,000 हुन्छ। ठिक, बराबर यतापट्टि 21/20 को पावर 2t हुन्छ। अब बेस सेम भयो, दुईटैको बेस सेम छ। हेर्नुस्, यदि बेस सेम छ भने पावर बराबर गर्न मिल्छ। सो हामी लेख्न सक्छौं 2t बराबर 3 हुन्छ। त्यसो भए t को भ्यालु कति हुन्छ, 3/2। 3/2 भनेको 1.5 इयर, 1.5 साल आयो। अब हामी सेकेन्ड पार्ट अफ द क्वेसन स्टार्ट गर्न सक्छौं। फेरि यो इरेज गर्नुपर्छ। ल केस 2 सेकेन्ड पार्टमा हामीसँग प्रिन्सिपल 8,000 रहन्छ, रेट 20% हुने भयो। कसरी, किनभने क्वेसनमा भनिएको थियो कि अब तपाईँ रेट कति गर्नु होला, डबल गर्नु होला, डबल द रेट अफ इन्ट्रेस्ट। रेट पनि डबल गर्ने हो, समय पनि डबल गर्ने हो, निकाल्ने हामीले कम्पाउन्ड इन्ट्रेस्ट हो एनुअली वाला फर्मुला लगाएर। के छ र, एकदम इजी भएन त यो। सो प्रिन्सिपल 8,000, रेट डबल 20%, समय पनि डबल, 1.5 सालको डबल कति हुन्छ, 3 साल। 1.5 × 2 गर्ने हो भने 3 इयर्स। सो यहाँनिर समय 3 साल राख्नु होला, डबल टाइम मैले लेखिदिएको छु, दोब्बर समय। अब इयरली कम्पाउन्डिङ या एनुअल कम्पाउन्डिङको सूत्र लगाउने, तर सीआई निकाल्नु छ। सो सीआई को फर्मुला फिट गर्नु होला, पी ब्राकेट 1 + r/100 को पावर t - 1। पी को ठाउँमा 8,000, 1 +
r भनेको 20/100 को क्यूब -1। अब यो 20 ले 100 लाई काट्दिने 5 पटक अनि यो पुरै क्याल्कुलेसन गर्नुहुन्छ, यो पुरै ब्र्याकेट भित्रको क्याल्कुलेसन गर्ने कसरी गर्नुहुन्छ थोडा आइडिया बताइदिन्छु म। 1 प्लस यो कति भयो 1/5 भयो अनि त्यसको क्यूब छ -1 छ। सो यो 5 1 जा 5 प्लस 1 यो 6/5 हुन्छ, त्यसको क्यूब हुन्छ -1। 6/5 लाई तपाईँ 1.2 लेख्न सक्नुहुन्छ अनि त्यसको क्यूब -1। 1.2 को क्यूब निकाल्नको लागि 3 चोटि 1.2 मल्टिप्लाई गर्नु होला र त्यसबाट 1 घटाइदिनुहुन्छ, तपाईको आन्सर आउँछ 0.728 यति आउँछ। सो यसलाई 8000 सँग गुणा गर्नुस्, आन्सर आउँछ हाम्रो 5824। यही नै हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। सक्यो। थियो त केही गाह्रो केही पनि छैन। सुरुमा टाइम निकाल्दाखेरि मात्र ध्यान दिनु होला, बाँकी केस 2 इजी छ, दुईटैलाई डबल गर्न चाहिँ नबिर्सिनु होला। ठीक। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। द कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेटेड इयरली हो, झन् सजिलो भइहाल्यो। हाफ इयरली भनेपछि फर्मुला थोडा फरक हुन्छ। सो यो पनि सीआईसँग रिलेटेड क्वेसन हो। On a certain sum of money for the second year is rupees 864 and for the third year is rupees 933.12। बहुत ध्यान दिएर सुन्नु होला र बुझ्नु होला। दोस्रो वर्षको लागि, दोस्रो वर्ष सेकेन्ड इयर भनेको छ यहाँनिर, यो धेरै ध्यान दिएर पढ्नुपर्छ हामीले। सेकेन्ड इयरको मतलब दोस्रो वर्षको लागि चक्रीय ब्याज भनेको 864 हो र तेस्रो वर्ष थर्ड इयर तेस्रो वर्षको लागि चक्रीय ब्याज भनेको 933.12 हो। यो 2 वर्षको ब्याज भनेको होइन है त, 2 वर्ष र दोस्रो वर्षमा त अन्तर हुन्छ नि त। 2 वर्षको मतलब हुन्छ पहिलो वर्ष र दोस्रो वर्ष दुईटैको मिलाएर हामी 2 वर्ष भन्छौँ। यहाँनिर जो यो 864 दिएको छ यो केवल सेकेन्ड इयर अर्थात् दोस्रो वर्षको ब्याज हो है त, ध्यान दिनु होला। सो सेकेन्ड इयरको इन्ट्रेस्ट सीआई हामीसँग छ 864 र त्यसको लगत्तै थर्ड इयरको ब्याज पनि छ हामीसँग 933.12, मतलब लगातार आउने 2वटा सालको चक्रीय ब्याज तपाईलाई दिएको छ। ठीक। अब हामीले के निकाल्ने हो, रेट अफ इन्ट्रेस्ट निकाल्ने हो। सीआई को रेट कति हुन्छ त्यो निकाल्ने र त्यस पछाडि कम्पाउन्ड इन्ट्रेस्ट अन द सेम सम, त्यही रकममा कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ सेम रेटको प्रयोग गरेर फोर्थ इयरको लागि, चौथो सालको लागि चक्रीय ब्याज कति हुन्छ त्यो हामीले पत्ता लगाउने। चौथो साल, केवल चौथो सालको लागि पत्ता लगाउने हो, 4 सालको पत्ता लगाउने होइन। चौथो सालको चक्रीय ब्याज पत्ता लगाउने हो, त्यही सामामा त्यही ब्याज दरमा। ठीक। अब यो वाला क्वेसनलाई सल्भ गर्ने एकदम इजी टेक्निक हुन्छ। पहिला म थोडा बुझाइदिन्छु तपाईलाई। यो इयर 1 भयो, यो इयर 2 भयो, यो इयर 3 भयो, यो इयर 4 भयो, यसरी चल्दै जान्छ। यो तपाईलाई यो दोस्रो सालको चक्रीय ब्याज 864 दिएको छ र तेस्रो सालको 933.12 दिएको छ। लगातार आउने 2वटा सालको चक्रीय ब्याज हामीलाई दिएको छ भने सबसे पहिला हामी यसको अन्तर निकाल्छौँ। डिफरेन्स निकाल्नुहुन्छ, डिफरेन्स निकाल्दाखेरि ठुलोबाट सानो घटाउनुहुन्छ र त्यो डिफरेन्सको हेल्पले तपाईँ एकदम इजिली इन्ट्रेस्ट रेट निकाल्न सक्नुहुन्छ। सो के रहेछ त त्यसको प्रोसेस अब हामी हेर्छौँ। सो सबसे फर्स्टमा तपाईँ लेख्नुहुन्छ सीआई फर सेकेन्ड इयर, दोस्रो सालको चक्रीय ब्याज 864। सीआई फर थर्ड इयर, तेस्रो सालको चक्रीय ब्याज 933.12। यो दुईटा बीचको अन्तर निकाल्नुहुन्छ। डिफरेन्स इन सीआई फर 1 इयर आउँछ, तेस्रो सालबाट दोस्रो साल माइनस गर्ने भने 1 सालको तपाईको डिफरेन्स निस्क्यो, त्यो हुन्छ ठुलो माइनस सानो घटाएर 69.12। ठीक। अब यो 69.12 भनेको के हो, खासमा ब्याजको पनि ब्याज हो है। सेकेन्ड इयरमा जुन 864 छ, यो 864 यो त ब्याज हो आफैमा, ब्याजको पनि ब्याज भनेको 69.12 हो र यो दुईटालाई एड गरेर तपाईको तेस्रो सालको ब्याज निकालिएको छ 933.12। सो यो 69.12 को लागि यो 864 ले प्रिन्सिपलको काम गर्छ, किनभने 69.12 भनेको यसैबाट आएको ब्याज हो। सो हामी यहाँनिर के लेख्छौँ भन्दाखेरि मानौ प्रिन्सिपल भनेको 864, यो जो दोस्रो सालको ब्याज छ त्यसलाई प्रिन्सिपलको रूपमा लिइन्छ यस्तो टाइपको प्रश्नको लागि है। तपाईँ एउटा फर्मेट बुझ्नुहोस् कि कहिले पनि यस्तो टाइपको क्वेसन आयो, अहिले त यहाँनिर सेकेन्ड इयर र थर्ड इयर छ, एक्जाममा तपाईँको यस्तो पनि हुनसक्छ, फोर्थ इयर हुनसक्छ र फिफ्थ इयर पनि हुनसक्छ है। त्यसो भए तपाईँ फोर्थ इयरको जो ब्याज हुन्छ त्यसलाई प्रिन्सिपलको रूपमा युज गर्नुहुन्छ
रेट निकाल्नको लागि सर्टकट आइडिया म सिकाइरहेको छु। सो तपाईँ प्रिन्सिपलको लागि लिनुहुन्छ, जो यो सानोवाला हुन्छ होइन, सानोवालालाई प्रिन्सिपल लिने हो, किनभने थर्ड इयरभन्दा अगाडि के आउँछ, सेकेन्ड इयर आउँछ। सो प्रिन्सिपल हामीले त्यसैबाट उठाउनुपर्छ। समय चाहिँ 1 सालको राख्नुहुन्छ, किनभने यो दुईटाको ग्याप भनेको 1 इयरको हो। र इन्ट्रेस्टको लागि मान्नु पऱ्यो हामीले, यो जो डिफ्रेन्स आएको छ यसलाई तपाईँ इन्ट्रेस्ट लिनुहुन्छ, ब्याजको पनि ब्याज। यसको हेल्पले तपाईँले रेट निकाल्ने हो। र रेट निकाल्नको लागि तपाईँ सिम्पल इन्ट्रेस्टको फर्मुला युज गर्नु होला, किनभने समय 1 साल छ। जब जब समय 1 साल हुन्छ त्यतिखेर सिआई र एसआईमा कुनै पनि अन्तर हुँदैन। त्यही भएर हामी एसआईको फर्मुला युज गर्न बेटर मान्छौँ, किनभने इजी हुन्छ है। सो आर निकाल्ने फर्मुला हुन्छ आई इन्टु 100 डिभाइडेड बाई पिटी। यो फर्मुला युज गर्नुहुन्छ। आई भनेको इन्ट्रेस्ट हो, जसमा तपाईँले यो डिफ्रेन्स राख्ने हो 69.12 इन्टु 100 डिभाइडेड बाई पिटी। टी भनेको त 1 हो, सो यो नलेखे हुन्छ। पी भनेको कति हुन्छ 864। सो यसलाई तपाईँले यदि क्यालकुलेटरमा निकाल्नुभयो भने ठ्याक्कै तपाईँको 8% आउँछ। यो भनेको ब्याजको दर हो। ठिक छ। सो सुरुमा के गर्ने, अन्तर निकाल्ने। डिफ्रेन्स निकालिसकेपछि तपाईँ कसरी सपोज गर्नुहुन्छ, जो यो सेकेन्ड इयरको इन्ट्रेस्ट छ यसलाई प्रिन्सिपल अज्युम गर्ने हो, समय 1 साल लिनुहुन्छ र यो डिफ्रेन्सलाई तपाईँले इन्ट्रेस्ट मान्ने हो। र त्यस पछाडि तपाईँ यो सूत्र लगाएर हमेशा रेट निकाल्नु होला, हमेशा यो फर्मुला लगाएर रेट निकाल्ने। ठिक। रेट आइसकेपछि अब हामीलाई क्वेसनले सोधिरहेछ त्यही सामामा, सामा त हामीलाई थाहा छैन, निकाल्नुपर्ने आवश्यकता पनि छैन, किनभने क्वेसनले सोधेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो। सो सेम सामामा सेम ब्याज दर, मतलब यही 8% का दरले तपाईँको चौथो सालको लागि ब्याज कति हुन्छ, चौथो सालको लागि निकाल्ने हो है। सो यसको लागि एकदम सिम्पल तरिका हुन्छ। यदि तपाईँले चौथो सालको ब्याज निकाल्नु छ, चौथो सालको ब्याज निकाल्नु छ भने तपाईँले त्योभन्दा अगाडि आउने ब्याजबाट सुरु गर्नुपर्छ। त्योभन्दा अगाडि आउने कुन हो, तेस्रो सालको ब्याज हुन्छ। सो सबसे पहिला लेख्नुहुन्छ कम्पाउन्ड इन्ट्रेस्ट फर थर्ड इयर र यसलाई मल्टिप्लाई गरिदिनुहुन्छ 1 + r/100 ले। यो यसको सर्टकट हो है। सो सपोज मान्नुहोस् सिआई फर, मानौ कुनै एउटा साल 6th इयर, छैटौँ सालको लागि तपाईँले सिआई निकाल्नु छ भने यसको सर्टकट के हुन्छ, छैटौँ भन्दा अगाडि आउने कुन हुन्छ, पाँचौँ। सो पहिला 5th इयर लेख्नुहुन्छ र यसलाई तपाईँ मल्टिप्लाई गरिदिनुहुन्छ 1 + r/100 ले है। यो हो ब्याज बढाउने तरिका। म फेरि भन्दैछु, नझुक्किनु होला। सिआई फर 6 इयर्स भन्नु होइन, 6 इयर्स यो भन्नु अलग हो र सिआई फर 6th इयर भन्नु अलग हो। 6th इयरको मतलब हुन्छ छैटौँ साल र 6 इयर्सको मतलब हुन्छ 6 साल। 6 र छैटौँको बीचको अन्तर बुझ्न एकदम जरुरी छ। यसको लागि त यो फर्मुला हुन्छ पी ठुलो ब्र्याकेट 1 + r/100 को पावरमा 6 हुन्छ र -1 हुन्छ। जबकि छैटौँ सालको लागि तपाईँ यो वाला टेक्निक युज गर्नुहुन्छ। सो 4th इयरको लागि निकाल्नु छ भने थर्ड इयरको सुरुमा लेख्ने इन्टु 1 + r/100। ठिक छ। सो थर्ड इयरको त हामीलाई थाहा छ 933.12 हो र 1 + r/100, r भनेको कति हो 8 हो। 8 लाई 100 ले भाग गरेपछि कति हुन्छ 0.08 हुन्छ। त्यसमा 1 जोड दिने हो भने 1.08 हुन्छ। मैले डाइरेक्टली लेखेको, ठिक छ। यति तपाईँ पनि लेख्न सक्नुहुन्छ। र यसलाई यदि गुणा गरिदिने हो भने 1007.77 आउँछ एप्रोक्सिमेटली। एक्ज्याक्ट एन्सर त आउँदैन यसको, एप्रोक्सिमेटली यति एन्सर आउँछ 1007.77 रुपैयाँ। यही यसको एन्सर हो। ठिक छ। एउटा अर्को इन्ट्रेस्टिङ क्वेसन जानेर हामीलाई लगातार 2वटा सालको ब्याज दिएको थियो र त्यसलाई हामीले कसरी ह्यान्डल गर्यौँ त्यो चिज महत्त्वपूर्ण छ। सो एकचोटि अझ राम्रोसँग हेर्नु होला है त त्यसलाई। ओके, यो भिडियोमा यति नै। होप यसमा इन्क्लुड गरिएको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट वान।